नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। आज यस भिडियोमा हामी चीज केक बनाउने छौँ। ल है त ढिला नगरी सुरु गरौँ। केकको बेसमा बिस्किटको लेयर बनाउने हुनाले हामी सुरुमा बिस्किटलाई ग्राइन्ड गर्नेछौँ र मैले यहाँ डाइजेस्टिभ बिस्किट लिएको छु। यतिको मसिनो बनाउने छौँ र यसलाई अब साइडमा राखेर हामी चीज केकको लागि ब्याटर बनाऊ। ब्याटरको लागि सुरुमा 400 ग्राम चीज क्रिम राखौँ। चीज क्रिमलाई राम्ररी मिक्स गरेपछि अब यसमा 2 टेबलस्पुन सुगर राखौँ। सुगर र क्रिमलाई राम्ररी मिक्स गरेपछि यसमा 120 ग्राम दही राखौँ, जुन चाहिँ 3 टेबलस्पुन हुनेछ र यहाँ युज गर्ने दही चाहिँ बडी फ्याट भएको हुनुपर्दछ। अब 4 टेबलस्पुन हेभी क्रिम पनि राखौँ र सबैलाई राम्ररी मिक्स गरौँ। राम्ररी मिक्स गरिसकेपछि अब यसमा 2 वटा अन्डा हाल्नेछौँ। एउटा सुरुमा हालेर राम्ररी चलाइसकेपछि मात्र अर्को हालौँ। अब ब्याटरमा मैदा राख्नेछौँ र मैदा राख्दाखेरि सुरुमा 1 टेबलस्पुन राखेर त्यसलाई राम्ररी मिक्स गरिसकेपछि फेरि अर्को टेबलस्पुन पनि हालेर मिक्स गर्नेछौँ। र अन्तिममा 1 टीस्पुन फ्लेभरको लागि भ्यानिला एक्सट्र्याक्ट पनि राखौँ। ब्याटर रेडी भइसकेपछि अब ग्राइन्ड गरेर राखेको बिस्किटमा हामी 1 टेबलस्पुन सुगर र हाफ बाउल बटर हालेर मिक्स गर्नेछौँ। अब केक बनाउने कन्टेनरको बेसमा हामी बटरले ग्रिज गर्नेछौँ र यसमा बिस्किटको लेयर बनाउनेछौँ। कन्टेनरको बेसमा बिस्किटलाई राख्दाखेरि सबैतिर बराबरी हुने गरी राख्न पर्नेछ र कन्टेनरको माथिको भागसम्म हामी बिस्किटको लेयर राख्नेछौँ। बिस्किटको लेयर बनाइसकेपछि अब यसमा ब्याटर हालौँ। ब्याटर कन्टेनरमा राखिसकेपछि यसलाई बेक गर्नेछौँ। बेक गर्दाखेरि ओभनमा स्ट्यान्डमाथि बेकिङ प्यान राखेर यसमाथि कन्टेनर राख्नेछौँ र बेक गर्दाखेरि सुरुमा 10 मिनेट्स 180 डिग्री सेल्सियसमा हिट गर्नेछौँ। 10 मिनेट्स हिट गरिसकेपछि अब 140 डिग्री सेल्सियसमा 40 मिनेट्स बेक गर्नेछौँ। त्यसपछि यो पाक्नेछ। पाकिसकेपछि अब हाफ एन आवर ओभनलाई खुल्लै छोडेर सेलाउन दिनेछौँ। सेलाइसकेपछि केकलाई बिस्तारै निकाल्नु पर्नेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद।